मुलुकमा रोजगारीको अवसरको कमीका कारण नेपालीहरू विकसित राष्ट्रका कम्पनीहरूमा रोजगारीको लागि जाने गरेका छन्। यता चालु आर्थिक वर्षको पहिलो दुई महिनामा मात्र 60,745 नेपालीहरू वैदेशिक रोजगारका लागि गएका छन्। यसरी वैदेशिक रोजगारीमा गएकाहरूबाट मुलुकमा विप्रेषण भित्रिए पनि सो रकम उत्पादनमूलक क्षेत्रमा लगानी भने भएको छैन। अहिले हाम्रो अर्थतन्त्र रेमिटेन्समा निर्भर भएको छ। यता मुलुकले अब पनि विकास तर्फ नबढ्ने हो भने हाम्रो अर्थतन्त्रमा ठुलो सङ्कट आउने देखिन्छ। प्रस्तुत छ एक रिपोर्ट। नेपालको कुल गारहस्थ उत्पादनको झन्डै 21% बराबर रेमिट्यान्स आयको योगदान छ। यस्तो रेमिट्यान्स आय मूलत कामदारले पठाएको रेमिट्यान्स हो। गत वर्ष मात्रै नेपालमा 3,59 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। वैदेशिक रोजगार विभागका अनुसार अहिले झन्डै 25 लाख नेपाली विदेशमा काम गरिरहेका छन्। वैदेशिक रोजगारमा एक दिनमा 1,000-1,500 मान्छे विदेशमा काम गर्न जान्छन्। यो तथ्याङ्कमा दुई प्रकारको तथ्याङ्क चाहिँ नि हामीले राखेका छैनौँ। एउटा चाहिँ नि विदामा आएर फेरि जानेहरूको वा रि जाने मान्छेको तथ्याङ्क परेको छैन। त्यो गऱ्यो भने 1700-1800 दैनिक भर्न आउँछ। र अर्को चाहिँ मतलब के भने नेपाल सरकारसँग स्वीकृति नलिइकन विभिन्न राष्ट्रमा जाने र मित्र राष्ट्र भारतमा काम गर्न जानेको तथ्याङ्क यसमा परेको छैन। यो जुन भारत बाहेक जुन खाडी र मलेसियामा जाने कामदारहरू छ त्योमध्येमा झन्डै चाहिँ मतलब के भने 75% मान्छेहरू चाहिँ हाम्रो अध्यक्ष छन्। र त्यो अध्यक्षहरू जानुको कारणले गर्दाखेरि उनीहरूको चाहिँ बढी चाहिँ भनरेबिलिटी चाहिँ हाई छ। र अर्को चाहिँ मतलब के भने उसको तलब सुविधा मानमा ज्यादै न्यून छ। त्यस कारणले हाम्रो चुनौती भनेको के हो भने अहिले जुन अध्यक्ष छ अनस्किल छ त्यसलाई चाहिँ दक्ष अर्धदक्ष बनाउने हो, सेमी स्किल गर्नु हो। त्यो चाहिँ अर्धदक्षलाई चाहिँ मतलब भएकाहरूलाई दक्ष बनाउने हो, स्किल बनाउने हो। त्यसरी हामीले एउटाबाट अर्को स्टेपमा र अर्को स्टेपबाट चाहिँ अर्को स्टेपमा लान सक्यौँ भने पहिलो कुरा नेपाललाई फाइदा के हुन्छ भने उसको जुन खतरा मोल्नुपर्ने हो त्यो खतरा स्वात्तै घटेर जान्छ एक, र अर्को चाहिँ मतलब के भने उसले प्राप्त गर्ने तलब सुविधामा वात्तै बढेर जान्छ। गत आर्थिक वर्षमा नेपालले 4,61,67 करोडको आयात गरेकोमा निर्यात व्यापार 65 अर्बको हाराहारीमा रहेको छ। यस्तो अवस्थामा शोधनान्तर बचत तथा विदेशी मुद्रा आर्जनका लागि रेमिट्यान्स भरपर्दो स्रोत भएको छ। आज विश्वभर व्यापार वस्तु र सेवामा मात्र सीमित छैन, विश्वका विभिन्न देशले आवश्यक जनशक्ति समेत एक अर्को देशबाट लगिरहेका छन्। विश्व व्यापार सङ्गठनको वस्तु तथा सेवा व्यापार सम्बन्धी सम्झौता जनरल एग्रिमेन्ट अन ट्रेड एन्ड सर्भिसेस ग्याट्स मोड 4 वस्तु र सेवा मात्र एक अर्को देशमा व्यापार गर्न पाइने तर मानव स्रोतको ओसार प्रसारलाई भने अनुमति दिएको थिएन। तर सन् 2005 विश्व व्यापार सङ्गठनको हङकङमा भएको 8 मन्त्रीस्तरीय सम्मेलनले भने आवश्यकता अनुसार कामदार एक अर्को देशबाट लिन सकिने प्रस्तावलाई अनुमोदन गरेको छ। ग्याट्सको चाहिँ टेक्स्टतिर जानुपर्ने हुन्छ। त्यो टेक्स्टले के भन्छ भन्दाखेरि ग्याटको आर्टिकल 19:3 के भन्छ भन्दाखेरि यो सर्भिसमा चाहिँ एलडिसिजहरूलाई चाहिँ समस्या नै छ र त्यो समस्याको लागि चाहिँ एलडिसिजहरूलाई विशेष हामी जस्तो कम विकसित देशले गर्यो एलडिसिज भन्ने मैले लिस्ट डेभलप कन्ट्रीहरूलाई चाहिँ विशेष सुविधा दिनैपर्छ र मोडालिटी इस्टाब्लिस गर्नैपर्छ भन्ने खालको एउटा त्यो खालको अवस्था थियो यो आर्टिकल यो प्रोभिजन नै लिगल प्रोभिजन। त्यसको आधारमा हङकङ मिनिस्ट्रल मिटिङ 2005 के गर्यो भन्दाखेरि यो मोडालिटी इस्टाब्लिस गर्नैपर्छ भन्ने खालको कुरामा जोड दियो। र अहिले यो जुन मैले खालि जोड्न खोजेको के भन्दाखेरि जस्तो मिनिस्ट्रल मिटिङले चाहिँ हामीलाई के सुविधा दिन खोजिरहेछ भन्ने खालको अहिले यहाँ चर्चा परिचर्चा हामीले सुन्न पनि पाइरहेछौँ, आइ पनि रहेछ। र के चाहिँ गर्यो भन्दाखेरि जस्तो ग्याट्सको चाहिँ आर्टिकल 2 जसलाई हामी मस्ट फेभरनेसन ट्रिटमेन्ट भनेर भन्छौँ त्यो MFN को चाहिँ एक्जेम्सन मात्रै गरेको। हिजोको अवस्थामा ग्याट्सको जुन लिगल प्रोभिजन छ लिगल सिङ्गो रूपमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कुनै पनि मुलुकले कुनै पनि भनौँ डेभलप कन्ट्री अथवा मेम्बर कन्ट्रीले चाहिँ सबै चाहिँ मार्केट एक्सेस भन्छ यसको भाषामा त्यो एक्सेस चाहिँ सबैलाई समान रूपले दिनुपर्छ भनेर भनिन्थ्यो। त्यसले गर्दा के हुन सक्थ्यो भन्दाखेरि हाम्रो लेबर भन्दिनँ हाम्रो काम जुन एक्सपर्टहरू अर्को देशमा गएर जुन सेवा प्रदान गर्ने हुन्थ्यो अब उनीहरूलाई चाहिँ अर्को देशसँग हामीले डिस्क्रिमिनेट गर्न हामी कम्पिट गर्न नसक्ने अवस्था थियो। अब यो वेभर भनेर जुन भनिरहेको छ अहिले MCA ले
मिनिस्ट्रियल मिटिङ को आठौं जुन जेनेभामा भएको थियो गत डिसेम्बर 2011 मा त्यसले के गर्दियो भन्दाखेरि यो त्यसलाई ओभर गर्दिएर अब GATS को आर्टिकल 2 एमएफएन लाई ओभर गर्न सक्ने र हामी जस्तो लिस्ट डेभलप कन्ट्रीबाट गएको जुन एक्सपोर्टहरू त्यसलाई चाहिँ डिस्क्रिमिनेटरी चाहिँ रूपबाट चाहिँ स्वीकार गर्न सक्ने खालको एउटा प्रोभिजन प्रदान गर्यो र त्यसले मलाई के लाग्छ भन्दाखेरि अब हामीले त्यसको फाइदा चाहिँ लिन सक्नुपर्ने हुन्छ प्रतिस्पर्धी विश्व बजारमा वस्तु तथा सेवा व्यापारबाट लाभ लिन नसकिरहेका कम विकसित राष्ट्रहरूले मानव स्रोत विकसित देशमा पठाएर त्यहाँबाट रेमिट्यान्स आर्जन गर्न सक्छन् तर विकसित देशहरूले दक्ष कामदार मात्र लिने गर्दा नेपाल जस्ता कम विकसित राष्ट्रबाट कामदार खाडी लगायतका विकासशील देशमा गइरहेका छन् यस्ता कामदारलाई विकसित देशहरूले कामसहितको तालिम अन द जब ट्रेनिङ दिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन् यस्तो तालिमले अध्यक्ष तथा अर्धदक्ष कामदारलाई दक्ष बनाउन मद्दत पुग्छ विकसित राष्ट्रहरूको कम्पनीमा गएर अन द जब ट्रेनिङ ओजिटी गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो त्यो माग चाहिँ नि केही हदसम्म जापानले चाहिँ जिटको भनेर जापानले चाहिँ उसको आफ्नो कम्पनीहरूमा नेपाल जस्तो चाहिँ देशबाट चाहिँ मतलब के भने ट्रेनीको रूपमा लगाएर काम गराउने र उसलाई सिपयुक्त बनाउने चाहिँ वातावरण चाहिँ उसले सुरुवात गरेको छ तर त्यसको पनि जिटकोमा पनि आइडिया राम्रो छ तर व्यवहारमा त्यो परिणत हुन सकेको छैन अध्यक्ष र अर्धदक्ष कामदारले पाउने पारिश्रमिक न्यून मात्र होइन कामदारमा जोखिम पनि त्यत्तिकै बढी छ अध्यक्ष कामदारलाई अर्धदक्ष र अर्धदक्षलाई दक्ष बनाउन सरकारले पनि आवश्यक पहल गर्नु जरुरी छ डब्लुटिओले हामीलाई ओइभर दिएको छ नि यो सर्भिसको ओइभर त्यो सर्भिसको ओइभरको माध्यमबाट हामीले फाइदा चाहिँ लिनुपर्ने स्थिति र फाइदा लिनुपर्ने अवस्था चाहिँ छ हामीलाई किनभने हामी चाहिँ एकातिर सेमी स्किल्ड नन स्किल्ड लेबर हामीले एक्सपोर्ट गरिरहेको छौँ भन्दाखेरि हामीसँग धेरै एक्सपोर्टहरू पनि त छ नि जस्तो आइटीमा हामीसँग धेरै एक्सपोर्ट हुनसक्ला टुरिज्ममा हामीसँग हुनसक्ला र त्यो खालको हाम्रो मार्केट चाहिँ पोटेन्सियल हामीले खोज्न अझै पनि बाँकी छ र मलाई के लाग्छ भन्दाखेरि यो मोड 4 जुन ओइभर पूर्ण रूपमा जब कार्यान्वयनमा आइसक्छ त्यस बेला हामीले एउटा स्टडी तुरुन्तै अहिले सरकारले निजी क्षेत्रले एउटा र हाम्रो एउटा चाहिँ मेनु एउटा चाहिँ तयार गर्नुपर्ने हो कि जस्तो मेरो आफ्नो व्यक्तिगत धारणा हो किन भन्दाखेरि अब खुल्ला चाहिँ छ अब बाटो खुल्ला छ तर अब कहाँ जाने भन्ने खालको डेस्टिनेसन चाहिँ हामीले नै तय गर्नुपर्ने हुन्छ र के पठाउने भन्ने कुरा पनि हामीले नै गर्नुपर्ने हो सरकारको गत वर्षको बजेटमा हेर्ने हो भने 2 अर्ब रुपियाँको सिटिभिटीको बजेट बाहेक 2 अर्ब रुपियाँको चाहिँ नि यो 1 महिना 2 महिना 3 महिना 4 महिना तालिम चाहिँ नि हामीले दिएका छौँ 2 अर्ब रुपियाँ खर्च गरेर पनि हामीले कुनै चाहिँ मतलब राम्रो बजार सुहाउँदो तालिम चाहिँ दिन सकेका छैनौँ हामी तालिम केन्द्रहरू थुप्रै छन् तर चाहिँ गुणस्तर चाहिँ हामी कहाँ भइराखेका छैन नेपालबाट विदेशी नै कामदारमध्ये झन्डै 75% कामदार अध्यक्ष छन् उनीहरू विश्वका विभिन्न देशमा निर्माण कृषि तथा घरेलु कामदारका रूपमा काम गरिरहेका छन् यद्यपि हामीसँग दक्ष मानव स्रोत नभएको भने होइन हामीसँग सूचना प्रविधि लगायतका क्षेत्रमा दक्ष मानव स्रोत छन् यिनीहरूलाई विकसित देशहरूमा पठाउन सके नेपालले पनि रेमिट्यान्स आयबाट लाभ लिन सक्छ मोड 4 भनेको अब यो यसले चाहिँ अहिलेको हामी नन स्किल्ड लेबरलाई यसले कभर गरेको पाइँदैन यसको इन्टरप्रिटेसनहरू लिटरेचरहरू हामीले हेऱ्यौँ र डब्लुटिओमा चलेको नेगोसिएसनको आधारमा पनि हामीले यसलाई चाहिँ कभर गरेको देख्दैनौँ र मेरो मलाई जहाँसम्म लाग्छ यो डब्लुटिओको मेम्बर हुनुभन्दा अगाडि पनि चलिआएको प्रोभिजन हो र अहिले पनि अरू नन मेम्बरहरूले पनि यो यसको युज गरिरहेको छ त्यसले डब्लुटिओसँग यसलाई त्यति म चाहिँ त्यति प्रत्यक्ष रूपबाट चाहिँ मैले चाहिँ यसलाई चाहिँ असर पर्ने चाहिँ देख्दिनँ वस्तु तथा सेवा व्यापारमा विकसित र विकासशील देशहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने नेपाल जस्ता कम विकसित राष्ट्रहरूका लागि मानव स्रोतलाई अन्य देशमा रोजगारीमा पठाउने व्यवस्थाले रेमिट्यान्स आय मार्फत ठूलो सहयोग गर्न सक्छ यसका लागि विकसित देशहरूले कम विकसित देशका मानव स्रोतलाई अर्धदक्ष र दक्ष बनाउँदै लैजान तिनीहरूका देशमा कामसहितको तालिम दिने जस्ता व्यवस्था गर्न आवश्यक छ त्यस्तै कम विकसित देशहरूले पनि आफ्ना देशका मानव स्रोतलाई दक्ष बनाउन तालिम कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ